प्रतिनिधिमूलक थलो प्रतिनिधि सभा जनताको पक्षमा काम गर्ने सवालमा पछिल्लो दुई वर्षदेखि प्रभावहीन एक अर्कालाई आरोप थुपारेर दलहरू पञ्चिँदै स्थित अधिकांश कूटनीतिक नियोग कार्यवाहक का राजदूतका भरमा सञ्चालन उत्तरी छिमेकी चीन चीनसहित बिस मुलुकमा राजदूत पद खाली भारतका लागि प्रस्तावित राजदूत शंकर शर्माको एग्री म अझै आएन

प्रमुख प्रतिपक्ष एमालेका सांसदले भदौ तेइस यता संसद बैठकमा निरन्तर नाराबाजी गरिरहेका छन् सभामुख अग्नि सापकोटाले नाराबाजी स्थगनका लागि आग्रह गर्ने तर एमाले सांसदले नसुन्ने हुनाले बैठक छोटो समयमै अन्त्य हुने क्रम चलिरहेको छ नाराबाजी गरिरहेका एमाले सांसदहरूले तलब भत्ता भने बुझिरहेका छन् संसदमा बजेट पारित एमसिसी सम्झौता अनुमोदन बाहेकका बिजनेसमा काम नहुँदा सत्तारूढ दलका सांसदले पनि हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिइरहेका छन् संसदको जारी दशौँ अधिवेशन मक्सिर अठाइसमा सुरु भएको हो बुधबार हिजोसम्ममा नौ बैठक बसेका छन् तर संसद जम्मा सात घण्टा पाँच मिनट सत्तालिस सेकेन्ड मात्रै चलेको छ चालु अधिवेशनकै लामो बैठक एमसीसी सम्झौता अनुमोदन गर्ने दिन आइतबार चलेको थियो त्यस दिन एमालेको नाराबाजीका बीचमा पनि छलफल र अनुमोदनमा चार घण्टाभन्दा बढी बैठक चलेको थियो संघीय संसद सचिवालयका अनुसार संसदमा सन्ताउन्न विधेयक अझै पनि विचाराधीन अवस्थामा छन् तीमध्ये प्रतिनिधि सभामा बयालिस र राष्ट्रिय सभामा पन्ध्रवटा छन् राष्ट्रिय राष्ट्रियसभाले टुङ्ग्याएर सभामा पेश गरिएको विधेयक मात्रै एघारवटा छन् यस्तै सरकारले पछिल्लो पटक जारी गरेका पाँचवटा अध्यादेश प्रतिस्थापन विधेयक नल्याएका कारण निष्क्रिय भएका छन् अहिले विधेयक अधिवेशन भए पनि राष्ट्रिय सभाबाट पारित लोकसेवा आयोग विधेयक सन्देश सहित टेबल गर्ने बाहेक कुनै पनि विधेयकको प्रक्रिया प्रतिनिधि सभामा अघि बढ्न सकेको छैन प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण नागरिकका सरकारका विधेयक अघि बढाउन नसकिएको माओवादी केन्द्रकी सांसद रेखा शर्माले बताउनुभयो कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेले यसअघि एकै वर्षमा चालिसभन्दा बढी कानून बनाएको दृष्टान्त रहेको उल्लेख गर्दै दुई वर्ष यता संसदमा जनताका पक्षमा कामै नभएको बताउनुभयो उहाँले भन्नुभयो संसदलाई बन्धक बनाइयो स्वार्थ प्रयोग गरिनाले संसदको कामकारवाही ज्यादै प्रभावहीन भएको छ संसदले राज्य शासन सञ्चालनमा प्रभाव पार्नुपर्छ तर संसद सरकारको लाचार छाया बनिरहेको छ एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेमवाङ संसदले केही काम गर्नै नसकेको आरोप लगाउनुहुन्छ जबकि एमाले नै संसदमा निरन्तर अवरोध गरिरहेको छ नेमवाङले भन्नुभयो सरकारले बिजनेस दिन सकेको छैन भन्ने त बैठकको कार्यसूची हेर्दै थाहा हुन्छ नि संसदले सिनको भाँच्न सकेको छैन एमाले संसद नचाहेको आरोप लगाउनेहरूले त धमाधम गरेर देखाउनु नि कङ्ग्रेस सचेतक पुष्पा भूषालले संसदलाई प्रभावकारी बनाउने सरकारको कामको निगरानी गर्ने काम प्रमुख प्रतिपक्षीको भए पनि एमाले त्यो अवसर गुमाएको टिप्पणी गर्नुभयो सांसदहरूको तलब भत्ता र संसद सञ्चालनका लागि मात्रै साउनदेखि फागुनसम्म चौतिस करोड रुपियाँ खर्च भएको छ तर संसदले प्रभावकारी काम गर्न सकेको छैन नेपालको परराष्ट्र सम्बन्ध बलियो नभइरहेका बेला विदेश स्थित धेरै कुटनीतिक नियोग कार्यवाहक राजदूतका भरमा चलिरहेका छन् विदेश स्थित नेपाली नियोगहरूमा लामो समयदेखि उपसचिव र शाखा अधिकृतले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हालिरहेका छन् परराष्ट्र मन्त्रालयका कुटनीतिक अधिकारीहरूले सम्हाल्ने जिम्मेवारी तेस्रो श्रेणी र दोस्रो श्रेणीका कर्मचारीले धानिरहेका छन् राजदूत नियुक्ति सम्बन्धी निर्देशिका दुई अनुसार करियर सेवाबाट राजदूत बन्न कम्तीमा पहिलो श्रेणी हुन आवश्यक छ तर अहिले नेपालका विदेश स्थित दस नियोगमा शाखा अधिकृत आठवटामा उपसचिव र दुईवटामा सहसचिवले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हालेरहेका छन् नेपालको तीस मुलुकमा दूतावास र तीन संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगमा नियोग प्रमुख रहन्छन् तीमध्ये अहिले एघार मुलुक र दुई स्थायी नियोगमा मात्र राजदूत छन् नेपालको उत्तरी छिमेकी चीन सहित बिस मुलुकमा अझै राजदूत पद खाली छ देउवा सरकारले भारत अमेरिका र बेलायतका लागि राजदूत नियुक्त गरेकामा दुई मुलुकमा राजदूत नियुक्त भइसकेका छन् बेलायतका लागि राजदूत ज्ञानचन्द्र आचार्य जिम्मेवारी सम्हाल्न लन्डन गइसक्नु भएको छ अमेरिकाका लागि राजदूत श्रीधर खत्री पनि आइतबारै नियुक्त भइसकेको छ भारतका लागि राजदूत शङ्कर शर्माको भने अझै एग्रिमो आउन बाँकी छ रुस श्रीलङ्का इजरायल ओमान बहराइन ब्राजिल इजिप्ट म्यानमार स्पेन र बङ्गलादेशमा शाखा अधिकृतले कार्यवाहको जिम्मेवारी सम्हाल्दै आएका छन् यस्तै दक्षिण अफ्रिका दक्षिण कोरिया डेनमार्क जापान अस्ट्रेलिया संयुक्त नियोग भिएना मलेसिया र साउदी अरबमा उपसचिवले कार्यवाहकको जिम्मेवारी सम्हालिरहेका छन् भारत र चीनमा भने सहसचिवहरूले कार्यवाहकको भूमिका निर्वाह गरिरहेका छन् सबैभन्दा लामो समय दक्षिण कोरियामा सन् दुई हजार उन्नाइसको जनवरीदेखि रामसिंह थापाले कार्यवाहक सम्हालिरहनु भएको छ नेपालमा सरकार फेरि पछि राजदूत फिर्ता बोलाउने र आफ्नो मान्छेलाई पठाउने गृहकार्य लामो समयदेखि चलिरहेको छ दुई हजार बैसठी त्रिसठी अघिसम्म सामान्यतया नेपालका राजदूतले नियमित चार वर्ष कार्यकाल पूरा गरेर फर्कन्थे पछिल्लो समय सरकारले मेरिट भन्दा पनि आफू निकटलाई राजदूत नियुक्त गर्न थालेको छ यसले नेपालको कूटनीतिक क्षेत्रमा राजनीतिकरण करन... भएको छ नेपालले सिफारिस गरेका राजदूत शङ्कर शर्माका नाममा सहमति एग्रिमोका लागि पत्रचार गरेको साढे दुई महिना बितिसक्दा पनि भारतले जवाफ दिएको छैन सँगै सिफारिस भएका ज्ञानचन्द्र आचार्य बेलायतका लागि र शिरोधर खत्री अमेरिकाका लागि राजदूतमा नियुक्त भइसक्दा भारतबाट भने एग्रिमो नआएको हो एग्रीमा नआउँदा शर्माको नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन एग्रीमा आएर बेलायतका लागि राजदूत आचार्यको नियुक्ति गत माघ चौधमै भएको थियो खत्री भने अमेरिकाका लागि राजदूतमा आइतबार मात्रै नियुक्त हुनुभएको थियो अमेरिकाको वासिङटन स्थित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको मुख्यालयले नेपालको संसदले गरेको एमसिसी सम्झौताको अनुमोदनलाई स्वीकारेको छ एमसिसी मुख्यालयले विज्ञप्ति जारी गर्दै नेपालले सम्झौता अनुमोदन गरेकाले अब पाँच वर्ष कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशामा अघि बढेको बताएको छ विज्ञप्तिमा भनिएको छ एमसिसी नेपाल सरकारसँग भएको कम्प्याक्टलाई अनुमोदन गर्ने नेपालको सङ्घीय संसदको निर्णयलाई स्वीकार गर्दछ यसै सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय कानुनका कानुनका अभ्यासकर्ता सीमान्त दाहाललाई एमसिसी व्याख्यात्मक घोषणाबारे केही नबताउनुलाई कसरी लिनुहुन्छ भनी सोधेका छौं त्यसमा दुईका मुख्य विषयहरू अलिकति हामीले मध्यनजर गर्नुपर्ने थियो एउटा यो स्टेटमेन्टमा के छ भने पार्लियामेन्टले अनुमोदन गरेको या राइटिफाई गरेको सन्धिलाई हामी अक्नोलाइज गर्छौँ भनेको छ र त्यसपछि त्यससँग जोडिएको अर्को सेन्टेन्स के छ भने यो कम्प्याक्ट सम्झौता र परियोजना दुइटै अब कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्छ भनेर कारणले दुइटै विषय पर्दाखेरि अब इन्टरप्रेटेटरी डिक्लेरेसनलाई उहाँहरूले एमसिसीको तर्फबाट त्यसमा बोल्दै नबोले तापनि जब स्टेटमेन्टले हामी अगाडि कार्यान्वयनको चरणमा सक्छौ भनिसकेपछि त्यसलाई कसरी हामीले बुझ्न सक्छौ भन्दाखेरि अब कार्यान्वयनमा यो एमसिसी कपाइट जान्छ त्यसको मतलब के हो भने जे नेपालको तर्फबाट भयो त्यो तर्फबाट भएको विषयमा अमेरिकाबाट त्यसमा कुनै विरोध छैन अमेरिकाले त्यसलाई विरोध जनाएको छैन त्यस अब यो सार्वभौम संसदले जारी गरेको व्याख्या घोषणालाई विरोध नगरिसकेपछि संसदलाई कार्यान्वयनमा लाने भनिसकेपछि त हामीले त्यसमा शङ्का गर्नुपर्ने संशय गर्नुपर्ने त म अवस्था या त्यो स्पेस त म देख्दिनँ यसलाई हामीले उसको मौन स्वीकृति भनेर बुझ्दा पनि हुन्छ स्वीकृति या केही नभने पनि अब यो परियोजनालाई कार्यान्वयन लान सक्छ भनेपछि त्यसलाई स्वीकृति या विरोध नभइकन जे हामीले गर्यौँ त्यसको जानकार उहाँहरू हुनुहुन्छ डिक्लेरेसन जारी भएको छ त्यस अनुसार पनि यो परियोजना र कम्प्याक्टको कारण हुन सक्छ भन्ने विषयमा उताबाट मानिएको भन्ने हामीले दृष्टिकोण बनाउनु सम्झौतामा भएको केही विषयलाई अझै निर्देशित गर्ने र थप स्पष्ट गर्ने काम मात्रै गरे विरुद्ध हुने गरी त त्यसले केही काम गरेको छैन एनसिसीले त्यो विषयलाई एकदम क्याटेगोरिकली तपाईँहरूले नेपालले जारी गरेको इन्टरप्य हाम्रो धारणा यो छ भनिराख्नुपर्छ एकतर्फी गरिएको व्याख्यात्मक घोषणाले मूल परिमार्जन गर्न परिमार्जन भनेको त कुनै विषयमा त्यसमा थप परिष्कृत गर्ने प्रष्ट बनाउने कामलाई पनि त परिमार्जन भनिन्छ नि त परिमार्जन त भएको छ जहाँसम्म संसदले गरेको प्रक्रिया नेपालको कानुनी प्रक्रिया जो टुङ्गिसकेका यताबाट त्यो टुङ्गेको विषयलाई उनीहरूले उताको तर्फबाट त्यसलाई मध्यनजर गर्दै गर्दा अब हामी सन्धि कार्यान्वयनको अवस्थामा पुग्न सक्छौँ भनिसकेपछि त यो जुन जारी गरेको छ संसदले व्याख्यात्मक घोषणा एमसिसीले नमानेको भन्ने निष्कर्षमा चाहिँ पुग्न सकिन्छ व्याख्यात्मक घोषणाको कानुनी आधार चाहिँ के छ कानुनी आधार त दुईटै छ अब अन्तर्राष्ट्रिय कानुनमा पनि आधार छ र नेपालको कानुनमा पनि आधार छ र नेपालले यस्तो घोषणा जारी गरेको पुरानो उदाहरणहरू पनि भन्ने अभ्यास पनि छ त्यस कारणले यो कानुनी आधारै नभएको यसको कानुनी मान्यता नभएको यो कानुनी धरातालै नभएको भन्ने भन्ने अवस्था छैन शब्द राख्दा राख्दै यस्तो डिक्लेरेसन जारी गर्न पाइँदैन भनेका प्रतिवेदन हो त्यसमा व्याख्यान् घोषणा चाहिँ दुवै एउटा बहुपक्षीय सन्धि र अर्को द्विपक्षीय सम्धि दुईटैमा प्रयोग गर्न सकिन्छ भनेर स्थापित गरेको छ कार्यान्वयनको प्रक्रिया चाहिँ कस्तो रहन्छ त अब एउटा कानुनी प्रक्रियाको कुरा थियो त्यो कानुनी प्रक्रियाको कुरा लगभग टुङ्ग्यो अब यताबाट पत्रकार हुनुपर्ने कामहरू बाँकी होला अब त्यस बाहेक पूर्ण रूपमा कार्यान्वयनहरू बाँकी छ एउटा त यो प्रसारण लाइनलाई चाहिने एउटा सब छ त्यो सब चाहिँ रात माटे भन्ने नुवाकोटमा बन्छ चाहिने जग्गाको अधिकरणको प्रक्रिया लगभग टुङ्गिसकेको छ त्यो अगाडि बढ्छ तर यो ट्रान्समिसन लाइन त झन् चार सय किलोमिटरको छ नजिकै सिन्धुपाको लक्ष्मी फेटिङ हुँदै रातमाटे नुवाकोट त्यसपछि दमौली त्यसपछि हेटौडा अनि साथै तल नवलपरासीमा या रूपन्देखीमा बुटवल हुँदै इन्डिया नेपाल बोर्डरमा पुऱ्याउँछ यो त चार किलोमिटर लाइन त्यहाँ सरकारी जग्गा पर्नु सक्छ त्यहाँ निजी जग्गा पर्न सक्छ त्यो सरकारी जग्गाको लिजमा लिनु पर्यो र निजी जग्गालाई अधिग्रहण गर्नु पर्यो अनि जहाँ जहाँ तार जान्छ यो ट्रान्समिसन लाइनको त्यहाँ राइट अफ वे लिनु पर्यो यो प्रक्रियाहरूलाई टुङ्गाउनुपर्छ चाँडोभन्दा चाँडो यो प्रक्रियाहरू टुङ्गिसकेपछि चाहिँ त्यो पाँच वर्षको समयावधि त्यहाँबाट सुरु हुन्छ अन्तर्राष्ट्रिय कानुनका अभ्यासकर्ता सीमन्त दाहाललाई एमसिसीले व्याख्यात्मक घोषणाबारे केही नबताउनुलाई कसरी लिनुहुन्छ भनी सोधिएको यो प्रश्नपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सङ्घीय संसदबाट एमसिसी सम्झौता अनुमोदन भएको दुई दिनपछि टेलिफोन सम्वाद गरेका प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्ल्याङ्केनले युक्रेन र रुस मामिलामा समान धारणा सार्वजनिक गरेका छन् मंगलबार रातिको द्विपक्षीय टेलिफोन सम्वादपछि ट्विट गर्दै विदेश मन्त्री ब्ल्याङकेनले युक्रेनमाथि रुसको आक्रमण तथा युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताप्रति अमेरिकाको समर्थनबारे देउवासँग कुराकानी गरेको उल्लेख गर्नुभयो त्यसपछि ट्विट गरेका प्रधानमन्त्री देउवाले पनि रुसले युक्रेनमाथि गरेको आक्रमणका विषयमा छलफल भएको र आफूहरू नेपाल र अमेरिकाको युक्रेनको सार्वभौम सत्ताका सम्बन्धमा समर्थन जनाएको उल्लेख गर्नुभएको छ युक्रेन छाड्न पोल्यान्डको मेरिका सीमामा पुगेका नेपाली फर्केर स्लोभाकियाको सीमातर्फ लागेका छन् चार दिनदेखि बस्दा पनि पोल्यान्ड पस्न नसकेपछि उनीहरू स्लोभाकियाको हुजभोर सीमातर्फ जान थालेका हुन् रुसले युक्रेनमा आक्रमण गरे लगतै राजधानी किब लगायत सहरमा भएका नेपाली पोल्यान्डको मेरिकातर्फ गएका थिए तर पोल्यान्ड प्रवेश गर्न नपाएपछि उनीहरू युक्रेनको अर्को छिमेकी स्लोभाकियाको सीमातर्फ हिँडेका हुन् अब कान्तिपुर Antipour, Savista. पालपाली ढाका राष्ट्रिय पहिचान मात्र नभई निर्यातको प्रशस्त सम्भावना भएको वस्तुको सूचीमा पर्छ पछिल्ला वर्षमा पालपाली ढाका जस्तै देखिने मेसिनबाट उत्पादित कमसल र सस्तो मूल्य पर्ने आयातित कपडाले बजार ओगर्दा नेपाली उत्पादन ओजेलमा पर्दै आएको थियो दक्ष कामदार कच्चा पदार्थको अभावको समस्या झेरिरहेका उद्योगीहरू विस्थापित हुने खतरामा पुगेका थिए तर पालपाली ढाकाको पुनरुत्थानका लागि लुम्बिनी प्रदेश सरकारसँगको सहकार्यमा विभिन्न निकायको पहलपछि पालपाली ढाका उद्योग बिस्तारै लयमा फर्किन थालेको छ समयको एउटा कालखण्डमा नेपाली पहिचान झल्काउने सामग्रीको रूपमा परिचित पालपाली ढाकासँग जोडिने नाम हो पूर्णमाया महर्जन पाल्पाको तानसेन नगरपालिका छ निवासी उनै पूर्णमायाको उमेर तिरासी वर्ष भए पनि दिनचर्या अझै पनि ढाकाको तानमा बितिरहेको छ दुई सालमा उनको परिवारले शुरू गरेको ढाकाको व्यवसाय विस्तार हुँदै पालपाली ढाका संघको रूपमा स्थापित छ यो बीचमा स्थानीय छ सय भन्दा बढी महिलाहरूलाई तालिम दिनुका साथै रोजगारी समेत दिलाउन पाउँदा मायालाई सन्तुष्टि मिलेको छ उनी छिन्जार पदर सालबाट आफ्नै फेमिलीबाट तयार गरेको त्यो गरेर गरेर अहिले हामीले चाहिँ धेरै महिलाहरूलाई काम दियो साडी पनि बुन्या थिए साडीलाई हामीले ढाको महँगो भयो भनेर छोडेको अहिले साडी कुर्सा कपडा तयार गर्दैछु अहिले हेन्डलुम टान मेरो आठवटा छ छ पुडमाया र उनको परिवारको विरासत जोडिएको पालपाली ढाकाको उत्पादन र बजार पछिल्ला वर्षमा सेलाएको थियो कच्चा पदार्थ र जनशक्तिको अभाव तथा ढाका उत्पादन र व्यापार प्रति नयाँ पुस्ताको आकर्षणमा कमी हुँदा पालपाली ढाका ओजेल पर्दै थियो तर दुई वर्ष अघि स्थानीय तह लगायतको पहलमा पालपाली ढाकाको पुनरुत्थानको पहल, पाल पुनरु पहल शुरू भएपछि उत्पादन र व्यापारमा वृद्धि हुन थालेको छ त्यसो त पुडमाया सहितका व्यवसायीलाई पालपाली ढाका भनेर आधुनिक मेसिन बनाएको सस्तो र कमसल खालको कपडा बिक्री भइरहेकोमा दुःख लागेको छ आयातित कपडाले आफूहरूको पहिचान नै हराउने हो कि भन्ने चिन्ता अझै पनि छ धागोको समस्या हरेक चिज कच्चा सामानको समस्या हामीलाई भइराखेकै छ अस्ति पनि काठमाडौँ जाँदा ढाका त महँगो भयो नि भन्थ्यो ए बाबा धागै महँगो छ मदुरलाई दिन पर्यो यहाँ वहाँ हेर्दाखेरि कस्टिङ गर्दा महँगै हुन्छ बाबु भने हामीले धागो किन्ने भन्दा सस्तो उसले दिन्छ र बेच्नेलाई नाफा हुन्छ सबै डिजाइन मेरो हो तर मैले डिजाइन काटेको मेरो भन्छा, मेरो भन्छ भन्छ नै नै गरेको सबै सुरुबाट माग अनुसारको उत्पादन हुन नसकेको अवस्थामा उस्तै प्रकृतिको आयातित कपडाले बजार हस्तक्षेप गरेको बताइन्छ पहिचान नै गुम्ने खतरा देखिएपछि स्थानीयहरू मिलेर पालपाली ढाका संघ नै गठन गरे यस्तै स्थानीय व्यवसायी लुम्बिनी प्रदेश सरकार सहितको सहकार्यमा पुनरुत्थानको पहल भएपछि उद्योगहरू अहिले लयमा फर्किन थालेका छन् पालपाली ढाका संघका संयोजक सागर मान महर्जन हाम्रो जुन ओरिजिनल ढाकाहरू छन् यसलाई चाहिँ चिनाउनको लागि यो चाहिँ एउटा हाम्रो मार्केटिङ टुल्स टु नौवटा कारखाना अहिले जुन छ हामी बढेर चाँडै नै पन्ध्रवटा हामी पुग्दैछौँ उत्पादन मात्रै नहेरेर हामीसँग उत्पादित भएका वस्तुहरूलाई विविधिकरण गर्ने जस्तो पालपाली ब्रान्डमा हामीले ढाका मात्र बेच्दैनौँ पछौरा मात्रै बेच्दैनौ त्यसबाट विविधिकरण गरेका वस्तु जस्तो फेसनका कपडाहरू हुन सक्यो पहिलोचोटि पालपाली ढाका

ढाकाबाट खास गरी विभिन्न डिजाइनका टोपी सल खादा रुमाल झोला तथा घरेलु सजावटका सामग्री बनाउन थालिएको छ कला र परम्परागत तानहरूबाट बुनिएको कपडाहरू निर्यातका लागि पनि आफूहरू उत्पादन वृद्धि गर्नेतर्फ लागेको मनोज राज शर्माको छ त्यो जुन गुमेको साग थियो त्यो जोगाउनको निम्ति हामी आएको हौ यस्तै कार्य गर्दै जाँदा हामीसम्म विदेशीहरू हिजो आजको प्रविधिहरूसँग जोडिएर विदेशीहरूले पनि सम्पर्क गर्नु भएको छ र उहाँ जिल्लामा हाल उद्योगहरू ढाका संघमै दर्ता भएर सञ्चालनमा छन् भने तिन सय बढी तानबाट कपडा उत्पादन भइरहेको छ दुई घर परिवार संलग्न रहेको यस व्यवसायबाट जिल्लामा दुई, जिल्ला दुई करोड रुपियाँ बराबरको वार्षिक कारोबार हुने गरेको संघले जनाएको छ नयाँ पालपाली ब्रान्डको घोषणा सहित यसको उत्पादन र व्यापार विस्तारका लागि भएका प्रयत्नलाई अघि बढाउँदै मुलुकको पहिचानसँग जोडिएको सामग्रीलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन ढिलाइ भइसकेको छ त्यसका लागि राज्यको तर्फबाट समेत प्रभावकारी पहल गर्नुपर्ने व्यवसायीको माग छ रेडियो कान्तिपुरका लागि पाल्पा सहकर्मी माधव अर्यालको सहयोगमा कान्तिपुर सविस्तार भूतपूर्व ब्रिटिस गोर्खा सैनिकका समस्यालाई वार्ता मार्फत अघि बढाउने बाटो खुलेको छ बेलायत सरकारसँग वार्ता गर्न नेपाली राजदूतको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय सरकारले गरेको छ संचार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो दिनुभएको जानकारी अनुसार मन्त्री परिषदले फागुन सोह्रमा निर्णय गरेको हो भूतपूर्व गोर्खा सैनिकका वर्षौंदेखिका समस्या समाधानका लागि वार्ताको नेतृत्व अब नवनियुक्त राजदूत ज्ञानचन्द्र आचार्यले गर्नुहुनेछ उहाँले बेलायतमा गएर त्यसका लागि गृह पनि थालिसक्नु भएको छ टोलीमा परराष्ट्र मन्त्र का युरोप अमेरिका महाशाखाका प्रमुख निर्मल राज काफले बेलायती राज दूतावासकी उपनियुक्त प्रमुख रोशन खनाल र ब्रिटिस गोर्खाका प्रतिनिधि छन् सरकारले नेपाली टोली को नेतृत्वकर्ता घोषणा ने। ने। गरे लगतै भूपु ब्रिटिस गोर्खा वृत्तमा आशा पलाएको छ भूपू ब्रिटिस गोर्खाहरूलाई नै कुनै पनि हालतमा भाडाको सेनाको हैसियतमा व्यवहार नगरिने उल्लेख गरे पनि बेलायतले पालना नगरेको आरोप लगाउँदै आएका छन् उनीहरूका अनुसार त्रिपक्षीय सन्धि अनुसार भारत सरकारले गोर्खा सैनिकलाई त्यहाँका नागरिक सरह सेवामा रहँदा सुविधा र अवकाशपछि पेन्सन दिँदै आए पनि बेलायतले सन् उन्नाइस सय सन्तानब्बेमा अघि भएका भर्ती भएका गोर्खा सैनिकलाई सेवामा रहँदा र अवकाशपछि सुविधा तथा पेन्सनमा विभेद गरेको छ भूतपूर्व ब्रिटिस गोर्खाका परिवारले पाउनुपर्ने पर्याप्त सेवा र सुविधा पाएका छैनन् किशोरीमाथि जबरजस्ती करणी र यौन शोषणको आरोपमा कलाकार पल शाह पक्राउ परेपछि सामाजिक सञ्जालमा पीडितमाथि नै लान्छना लगाउने र आरोपितको पक्षमा पैरवी गर्ने प्रतिस्पर्धा चलेको छ नेपालको कानूनले अठार वर्षभन्दा कम उमेरकी बालिकासँग सहमति लिएरै पनि यौन सम्पर्क गरेमा बलात्कार ठहरिन्छ तर प्रचलित कानून प्रहरी अनुसन्धान र अदालतलाई समेत प्रभावित गर्न तथा पीड़ितलाई आतंकित बनाउन अहिले सिने कलाकारहरू नै लागेका छन् स्टार डमको छायामा राखेर र बालिकामाथि यौन शोषण गरेको आरोपमा पक्राउ गरिएपछि यो विषयमा अदालतमा गम्भीर बहस हुनुपर्ने हो आरोपित निर्दोष नै हुन् भने पनि उनले अदालतबाटै इज्जतपूर्वक सफाई पाउनुपर्ने हो तर उनका शुभचिन्तकले देशको कानूनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई पनि तमासा बनाएका छन् डायरीमा पुनः ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग बैङ्क तथा वित्तीय संस्थाले उच्च दरले कर्जा विस्तार गरे पनि मुलुकको आर्थिक वृद्धिमा नगर्ने योगदान भएको देखिएको छ पछिल्ला वर्षहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूद्वारा प्रवाहित कर्जा उच्च दरले बढिरहँदा पनि आर्थिक वृद्धि दर निकै कम हुनुले यसलाई पुष्टि गर्ने जानकारहरू बताउँछन् उच्च कर्जा विस्तारले आयात बढाउनुका साथै मूल्य वृद्धि घर जग्गा गाडी लगायत सम्पत्तिको मूल्य बढाउन प्रत्यक्ष योगदान गरेकाले आर्थिक वृद्धिमा निकै कम टेवा पुगेको अर्थविदहरूको छ कर्जा विस्तार मार्फत बजारमा पैसा प्रभाव ए पनि त्यसको करिब सत्तरी प्रतिशत रकम आयात मार्फत देश बाहिर गएकाले मुलुकको आर्थिक वृद्धिमा अपेक्षित योगदान नभएको उनीहरूले बताएका छन् माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी ग्रान्दी मल्की मल्किकार्जुन राव जीएमआर ग्रुपले आयोजना विकास सम्झौता पिडिए भएको आठ वर्षसम्म लगानी ल्याउन नसकेपछि अर्को निर्णयका लागि दुई विकल्प तयार भएको छ माथिल्लो कर्णाली जलविद्युत आयोजनाबारे सुझाव दिन गठित कार्यदलले दुई विकल्पसहित सरकारलाई प्रतिवेदन बुझाउन लागेको हो लगानी बोर्ड स्रोतका अनुसार जिएमआरसँगको सम्झौता रद्द गर्ने वा वित्तीय व्यवस्थापन गर्न उसैलाई सरसहित डेढ वर्ष समय थप्ने विकल्प कार्यदलले प्रतिवेदनमा प्रस्तुत गरेको छ अब अन्तर्राष्ट्रिय प्रसंग संयुक्त राष्ट्रसंघको विशेष महासभाको बैठकले रुसले युक्रेनमाथि गरेको आक्रमणको निन्दा गरेको छ सन् उन्नाइस सय सन्तानब्बेपछि पहिलो पटक राष्ट्रसंघको विशेष महासभा बसेको हो एक सय तिरानब्बे कुल सदस्य रहेको राष्ट्रसंघको बैठकमा एक सय एकचालिस मुलुकले रुसी कदमको विरोधमा मतदान गरेका हुन् नेपालले पनि रुसको विरोधमा मतदान गरेको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी न्युयोकले उल्लेख गरेको छ रुस बेलारूस सिरिया उत्तर कोरिया र इरिट्रियाले मात्रै रुसको पक्षमा मतदान गरेका थिए यसैबीच रुस र युक्रेन बीचको वार्ताका निम्ति आज हुने बैठकमा युद्धविरमका बारेमा छलफल हुने भएको छ पोल्यान्ड र बेलारूस सीमा क्षेत्रमा हुने वार्तामा सहभागी हुन राजधानी केपबाट बार्ता, वार्ताकारहरूको समूह त्यसतर्फ जान रुसी सेनाले सुरक्षित मार्ग उपलब्ध गराउने सहमति भएको छ कतिपुर डायरीमा अब खेल प्रसङ्ग चेल्सी साउथ ह्याम्पटन र लिभरपुल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् चेल्सीले लुटोन टाउनलाई तीन दुई गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो चेल्सीका लागि साउल नगेज टिम वर्णर र रोमेलु लुकाकुले गोल गर्दै चेल्सीलाई क्वार्टर फाइनलमा प्रवेश गराएका थिए गैराती भएको अर्को खेलमा साउथ ह्याम्पटनले वेस्ट ह्याम युनाइटेडलाई तीन एक गोल अन्तरले पराजित गरेको छ लिभरपुलले नर्वेज सिटीमाथि दुई एक गोल अन्तरको जित निकालेको छ लेबरपुललाई एफए कपको क्वार्टर फाइनलमा पुर्याउनका लागि ताकुमी मिनामिनोले दुई गोल गरेका थिए अब मौसम सम्बन्धी जानकारी मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ साथै पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ केही बेर अघि नौ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बाइस डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ सूर्योदय बिहान छ बजेर सत्ताइस मिनटमा भयो भने सूर्यास्त परे साँझ छ बजेर पाँच मिनटमा हुनेछ यो साथी रमेश र म